प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष दुबे पदबाट हट्न आन्तरिक दबाव बढेपछि राजनीतिक समझदारीका आधारमा त्यसलाई सम्बोधन गर्नुको साटो विवादास्पद तरिकाले संसद विघटन रोजेका केपी शर्मा ओलीले मुलुकको राजनीतिलाई थप अनिश्चितताको भूमरीमा धकलेका छन्। ओलीको यो कदम विरुद्ध सत्ताधारी नेकपाका असन्तुष्ट पक्ष, प्रतिपक्षी नेपाली कंग्रेस लगायतका दलहरूले संयुक्त रूपमा कानूनी उपचारसँगै सड़क संघर्ष शुरू गर्ने घोषणा गरेका छन्। तीन वर्ष अघि स्वच्छ निर्वाचन, लोकतन्त्रको आधार, सुशासन र समृद्धिका लागि वामपन्थी सरकार नारा दिएर गठन भएको नेकपामा पदीय भागभण्डाबाट सुरु भएको लडाईँलाई परास्त गर्न र आफूलाई शक्तिशाली बनाउन ओलीले संसद विघटनको बाटो रोजेका हुन्। सरकारमा पुगे लगतै स्वेच्छाचारी र एकाधिकारवादी शैली अपनाएर आफ्नै पार्टीको भावनामाथि धावा बोलेको आरोप खेपेका ओलीले सनकको भरमा र सत्ताको आडमा संसदलाई नै शिकार बनाएका छन्। यो कदमसँगै ओली सनकी शासकको रूपमा इतिहासमा दर्ज भएको असन्तुष्ट नेताहरूको निष्कर्ष छ अनि ओलीको यो कदम उनको पद रक्षाका निम्ति मात्रै हो भन्ने स्पष्ट सन्देश समेत बाहिरिएको छ। यस्तै ओली र उनी विरुद्धको लडाईँ सुरुवात गरे पनि निरीह बन्दै आएका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको टकरावले मुलुक बन्धक हुने परिस्थिति उत्पन्न भएको छ। ओलीको यो कदमलाई नेकपाका असन्तुष्ट नेताहरूले असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पश्चगामी र राजनीतिक स्थिरता तथा जनआदेश एवं जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै त्यसको तीव्र विरोध एवं भर्त्सना गरेका छन्। आइतबार साँझ ओली बिना उनकै सरकारी निवास बालुवाटारमा बसेको नेकपा स्थायी कमिटी बैठकले ओलीले नेपाली जनताको ठूलो सङ्घर्षद्वारा प्राप्त गरेको राजनैतिक परिवर्तन र उपलब्धिमाथि प्रहार गरेको निष्कर्ष निकालेको हो। त्यसैले ओलीमाथि अनुशासन उल्लङ्घनको कारवाही गर्ने प्रस्ताव आगामी 7 गते प्रस्तावित केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णयमा स्थायी कमिटी बैठक पुगेको हो। संविधानको पालक र संरक्षकको भूमिकामा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीले सनकका भरमा गरेको संसद विघटनको सिफारिसलाई तत्कालै अनुमोदन गरेर आफूलाई थप नैतिक सङ्कटमा धकेलेकी छन्। तर राष्ट्रपति भण्डारीले यस्तो कदम चाल्ने छिन् भन्ने संकेत यसअघि उनले नेकपा विवादमा गरेको हस्तक्षेपकारी भूमिकाबाट प्रष्ट भएकै थियो। स्थायी कमिटी बैठकले राष्ट्रपति भण्डारीको यो कदमलाई लिएर पनि गम्भीर आपत्ति जनाएको छ। बैठकपछि ओली विरुद्धको मोर्चाबन्दीमा सामेल नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान र लोकतन्त्रका पक्षधरलाई ओलीले उठाएको कदम कुनै पनि हालतमा स्वीकार्य हुन नसक्ने बताएका छन्। त्यसैले बैठक सकिए लगतै सिंहदरबारमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, जनता समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूसँगको भेलामा आफूहरूले ओली विरुद्ध संयुक्त रूपमा कानूनी उपचार खोज्नुका साथै सोमबारदेखि सड़क आन्दोलन गर्ने निर्णय गरेको सुनाए। आफ्नै कार्यशैली र व्यवहारका कारण पार्टीका सबै कमिटीमा अल्पमतमा परेका ओलीले यता आफू कारवाहीमा र घेराबन्दीमा पर्ने निश्चित भएपछि कहिले बैठक नबोलाएर कहिले बैठकमा सामेल नभएर असन्तुष्ट पक्षलाई थप चिड्याएका थिए। अन्तत आफू कारवाहीमा पर्नुभन्दा सङ्घर्षपूर्ण तरिकाले स्थापित प्रतिनिधि सभा नै भङ्ग गर्ने कठोर निर्णयमा प्रधानमन्त्री ओली पुगेका हुन्। एकाधिकारवादी र गुटवादी शैली अपनाउँदै आएका र भ्रष्टाचार तथा आफन्तवादलाई प्रोत्साहन गर्दै आएका ओलीलाई त्यही आरोप अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाउँदा असह्य भयो। प्रचण्डले आफू विरुद्ध पार्टीमा पेश गरेको राजनैतिक दस्तावेज फिर्ता नगरेसम्म स्थायी कमिटी बैठकमै सामेल नहुने अडानलाई निरन्तरता दिएर ओलीले एक किसिमले पार्टीभन्दा माथि आफू भएको सन्देश दिइरहेका थिए। तर प्रचण्ड र उनको समर्थनमा उत्रिएका नेकपाका नेताहरूले पार्टीमा पेश भइसकेको प्रस्ताव फिर्ता नहुने बरु त्यसमाथिको छलफलमा ओलीले पनि भाग लिनुपर्ने भन्दै अघोषित रूपमा उनलाई दुवै पदबाट हटाउने रणनीति बुन्दै थियो। प्रचण्डले आफ्नो प्रस्तावमा त्याग गरेर मुलुकलाई निकास दिनुपर्ने उल्लेख गरे लगतै झस्किएका ओली उनी विरुद्ध 38 पृष्ठ लामो प्रस्ताव पेशमा सीमित भएनन्। प्रचण्डले आफू विरुद्धको प्रस्ताव फिर्ता नलिएको झोकमा एकपटक फिर्ता लिइसकेको संवैधानिक परिषद ऐन संशोधन अध्यादेश ल्याएर उनलाई तर्साएका थिए। चौतर्फी विरोधपछि ओलीले उक्त अध्यादेश फिर्ता गर्ने भन्दै प्रचण्डसँगको सहमति कार्यान्वयन त गरेनन् नै अन्तत संसद विघटनको बाटो रोजेर मुलुकलाई स्तब्ध बनाए। आइतबार प्रस्तावित स्थायी कमिटी बैठकमा असन्तुष्ट पक्षले प्रचण्डको प्रस्तावमाथिको छलफल अघि बढ्ने दावी गरिरहेको थियो। उक्त प्रस्तावमाथि छलफल अघि बढेको भए आगामी 10 गति पूर्व निर्धारित केन्द्रीय कमिटी बैठकबाट ओलीलाई कुनै न कुनै कारवाही हुने आकलन गरिएको थियो। अर्कोतिर असन्तुष्ट पक्षका सांसदहरू मिलेर संसदको विशेष अधिवेशनको माग गरेर ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी समेत भएको थियो। यो सबै परिस्थितिको आकलन गरेर ओलीले आफू विरुद्धको सबै सम्भावित कदम रोक्न संसद विघटन गरेको देखिन्छ। त्यसको संकेत ओलीले पछिल्लो 2 दिनमा राजनीतिक भेटघाटका लागि गरेको दौडधुपबाट पनि मिलेको थियो।
प्रधानमन्त्री भएपछि पहिलो पटक प्रचण्ड निवास खुमलटारमा पुगेर ओलीले आइतबार लचकता प्रदर्शन गरेको सन्देश दिन खोजे पनि उनको भित्री उद्देश्य प्रचण्डको अन्तिम मनस्थिति र अडान बुझ्नु थियो। प्रस्ताव फिर्ता गरेपछि मात्रै आफूले अध्यादेश फिर्ता लिने नयाँ अडान उनले प्रचण्ड समक्ष पेश गर्नुले कुनै कठोर कदमतर्फ उनी उन्मुख छन् भन्ने नेताहरूले आकलन गरेका थिए। तर प्रचण्ड आफ्नो अडानमा विचलित नभएपछि ओलीले पुल्चोक स्थित सरकारी निवासमा आएर आफू निकट मन्त्रीहरूलाई संसद विघटन सम्बन्धी अनौपचारिक जानकारी गराएका थिए। प्रधानमन्त्रीसँगको आकस्मिक छलफलमा सामेल एक मन्त्रीले आफूलाई शनिबार नै संसद विघटन सम्बन्धी जानकारी भए पनि त्यसबारे सार्वजनिक गर्न निषेध गरिएको बताए। त्यसको केही बेरपछि ओली शीतल निवास हानिएका थिए संसद विघटन सम्बन्धी अन्तिम निर्णय गर्न। शनिबार सबेरै पनि उनी शीतल निवास पुगे। त्यसपछि बालुवाटारमा आफू निकट नेताहरूलाई यसबारे जानकारी दिएर आकस्मिक मन्त्री परिषद बैठक हुँदै संसद विघटनको सिफारिस बोकेर अनुमोदनका लागि राष्ट्रपति समक्ष पुगेका थिए उनी। मन्त्री परिषद बैठकमा संसद विघटन गर्ने निर्णयमा आफू पुगेको भन्दै ओलीले त्यो निर्णय लेख्न मुख्य सचिव शङ्कर दास बैरागीलाई आग्रह गर्दा प्रचण्ड नेपाल पक्षका सातजना मन्त्रीहरू निशब्द भएका थिए र पछि उनीहरूले सामूहिक राजीनामा पनि दिए। निवर्तमान कृषि मन्त्री घनश्याम भूषालले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने निर्णय सुनेपछि आफू धेरै बेर स्तब्ध भएको बताए। संसद विघटनले औपचारिकता पाएसँगै आइतबार नै ओलीले रिक्त संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्त गरेको खुलासा गरेका छन्। संसद विघटनले औपचारिकता पाएसँगै आइतबार नै रिक्त संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्त गरेको खुलासा गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष यो छ कि ओली निकट पूर्व गृह सचिव प्रेम कुमार राईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउने सिफारिस संसद सचिवालयमा पठाउने निर्णय मङ्सिर 30 गतेकै संवैधानिक परिषद बैठकले गरेको खुलासा समेत गरिएको छ, जुन निर्णय गोप्य राखिएको थियो।